त्यस्तै गरेर अब बच्चाहरूलाई मलेरिया कसरी हुन्छ, कहिले कन्जेनिटल मलेरिया कसरी हुन्छ भन्दाखेरि चाहिँ फिमेल मदरबाट चाहिँ के हुने हो त, बच्चामा तपाईँको सर्यो भने चाहिँ मलेरिया हुन्छ, नत्र चाहिँ के हुन्छ त, हुँदैन। ओके ल। अब कुन स्पेसिसले गर्दाखेरि हुन्छ भन्दाखेरि चाहिँ तपाईँको प्लाज्मोडियमले गर्दा हुन्छ है। स्पेसिस भनेको चाहिँ प्लाज्मोडियम हो है। प्लाज्मोडियम कुनमा पर्छ त तपाईँको, प्रोटोजोन ब्लड प्यारासाइटमा पर्छ, र यसमा पनि के हो त, मस्किटोले चाहिँ तपाईँको भेक्टर चाहिँ मस्किटो हुन्छ है। ओके ल, हामी स्ट्रक्चरल डिफर्मिटिजमा जाऊँ ल। हाम्रो यसबाटै बाँकी छ है। स्ट्रक्चरल डिफर्मिटिजमा जाँदाखेरि चाहिँ हाम्रो स्ट्रक्चरल डिफर्मिटिज अफ भर्टिब्रामा तिनवटा छ है। एउटा भनेको चाहिँ स्कोलोसिस भयो, अर्को काइफोसिस हो, र अर्को चाहिँ के होला भन्नुहोस् त ल। एउटा चाहिँ के होला त, मैले दुइटा भनिदिएँ, तिनटामा एउटा के होला त अब। के होला त भन्नुहोस्, स्क्लोसिस भयो, काइफोसिस भयो, र अर्को चाहिँ थाहा छैन। लर्डोसिस भनेर पढ्नु भएको छ कि छैन तपाईँले? पढ्नु भएको होला है। यस, लर्डोसिस भनेर पढ्नु भएको, तर कता पढा भयो होला है। यस, यो तिनवटा डिफर्मिटी चाहिँ हामी पढ्छौँ है। अब यो पनि तपाईँलाई सर्टमा भनिदिन्छु के हो भनेर है। फर्स्टमा भन्दाखेरि तपाईँहरू के हेर्छ भने स्क्लोसिस हेरौँ। स्क्लोसिस भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने, यो चाहिँ तपाईँको मस्कुलर स्केलेटल डिसअर्डर भइहाल्यो। यसमा चाहिँ हाम्रो के हुन्छ त, स्पाइन होइन, पछाडिको तपाईँको ब्याकबोन स्पाइन चाहिँ के भइदिन्छ त, एस सेपको भइदिन्छ है, या सी सेपको भइदिन्छ। यसलाई चाहिँ हामीले के भनिदिन्छ त, स्क्लोसिस भइहाल्यो है। त्यस्तै गरेर तपाईँको अर्को भनेको चाहिँ के छ त, काइपोसिस भयो। काइपोसिसमा चाहिँ कुन हुन्छ भन्नुहोस् त ल। काइपोसिसमा चाहिँ के हुन्छ होला त। काइपोसिसमा चाहिँ के हुने भयो त तपाईँको चाहिँ भन्दाखेरि, यो चाहिँ तपाईँको हङ्क, यसलाई चाहिँ अर्को नाम भनेको चाहिँ हङ्क ब्याक पनि भनिन्छ है। हङ्क ब्याक भनेको तपाईँको चाहिँ के हुन्छ हेर्नुहोस् न, यहाँ तपाईँको यता हङ्क टाइपको आउँछ, कस्तो टाइपको उठेको है, हङ्क ब्याक पनि भनिन्छ। अब यसमा भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने, तपाईँको यसमा चाहिँ थोरेक्सिक पार्ट चाहिँ है, यो थोरेक्सिक पार्ट भयो, थोरेक्सिक पार्ट चाहिँ के भइदिन्छ त, कर्भ भइदिन्छ है, बेन्ड भइदिन्छ, अगाडितिर बेन्ड भइदिन्छ। यसलाई चाहिँ हामीले के भनिन्छ त, हामीले चाहिँ यसलाई काइपोसिस भन्ने भयो है। अर्को भनेको चाहिँ तपाईँको कुन छ, अर्को भनेको लर्डोसिस भइहाल्यो। अब लर्डोसिसमा भन्दाखेरि चाहिँ हाम्रो कुन हुन्छ भन्दाखेरि चाहिँ तपाईँको के हुन्छ त, लर्डोसिसमा चाहिँ स्याक्रम रिजनको कुरा आउँछ है, सरी लम्बार रिजनको है। याद गर्नुहोस् है, एसबाट भने तपाईँले के गर्नु त, स्पाइनमा एस भन्ने बित्तिकै तपाईँले के बुझ्नु भने, स्क्लोसिस आयो भने एस फर के हो त, तपाईँको भर्टिब्रा चाहिँ एस सेपको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, एस सेपको है। काइफोसिस के भनिन्छ यसलाई, काइफोसिसमा चाहिँ तपाईँको के हुने भयो त, तपाईँको चाहिँ थोराक्सिक क्याभिटी चाहिँ के हुन्छ त, कर्भ भइदिन्छ थोराक्सिक है। त्यस्तै गरेर अर्को भनेको चाहिँ के छ त, तपाईँको चाहिँ लर्डोसिस भनेर छ। लर्डोसिस भनेपछि के हुनु पर्यो त तपाईँले, एल्फर लम्बार भनेर याद गर्नुहोस् ए। लर्डोसिसमा के हुने भयो त, अब लम्बार रिजन चाहिँ तपाईँको के भइदिन्छ त, कर्भ भइदिन्छ है। अब लम्बार रिजन चाहिँ तपाईँको भित्रबाट कर्भ भइदिन्छ है, भित्रतिर यसरी भित्रबाट सी आउँछ है। यसमा हेर्नुहोस् त, सी आउँछ। ओके, यसमा त लर्डोसिस भनिन्छ भने, अर्को कुन केसमा चाहिँ हाम्रो ओमेनहरूको चाहिँ यो लर्डोसिस देखिन्छ त। यस, प्रेग्नेन्ट वुमेनहरूकोमा देखिन्छ है। हो, यो चाहिँ प्रेग्नेन्सीको टाइममा चाहिँ के हुन्छ त, लोर्डोसिस देखिन्छ है। ओके ल, अब म्यानेजमेन्ट भन्दाखेरि चाहिँ यसको म्यानेजमेन्ट भने के हो त, अब यदि एकदमै बडी पेन भएको छ भने हामी एनाल्जेसिक्सहरू दिन्छौँ होइन। त्यस्तै गरेर तपाईँको इन्फ्लामेटरीहरूको लागि नर्स एन्टी इन्फ्लामेटरीहरू दिन्छौँ। त्यस्तै गरेर अहिले के छ त, हाम्रो पोस्चर करेक्सन भनेर ब्रेसिङहरू आएको छ है। तपाईँले थाहा देख्नु भएको छ कि छैन होइन। अहिले के छ त, ब्याक बोकेको जस्तै गरेर पोस्चर तपाईँको करेक्टर भनेर आएको छ होइन, ब्रेसिङहरू बन्ने भयो, र तपाईँको अति नै धेरै
थुप्रो भएको छ भने चाहिँ हामी के गर्छौँ त हामी सर्जिकल्ली रिमुभ गरेर चाहिँ हामी सर्जिकल्ली चाहिँ के गर्छौँ त स्ट्रेट गर्छौँ है यति नै हो तपाईँको यो भर्टिब्रामा है अब भनेको चाहिँ नेक्स्ट भनेको चाहिँ के छ भन्दाखेरि अब तपाईँको जेन्टल युरिनरी प्रब्लम है पिमोसिस भनेको के भनेको थिएँ मैले हामीले अगाडि नै पढिसकेका छौँ पिमोसिस भनेर ओके पिमोसिस भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ के हुन्छ त मेलहरूको चाहिँ के हुने हो त फोर स्किन चाहिँ रिट्र्याक्ट नहुने हो होइन या न्यारोइङ भइदिन्छ स्टिनोसिस भइदिने भयो होइन रिट्र्याक्ट हुँदैन जुनलाई चाहिँ हामीले के भनिन्छ त पिमोसिस भनिन्छ र यसमा नि के हुन्छ त फिजियोलोजिकल र प्याथोलोजिकल छ फिजियोलोजिकलमा चाहिँ के हुन्छ त बच्चा ठुलो हुँदै जाँदाखेरि के हुन्छ त आफै रिट्र्याक्ट हुन्छ भने प्याथोलोजिकलमा चाहिँ रिट्र्याक्ट हुँदैन र त्यसलाई चाहिँ हामीले सर्जरी नै गरेर रिट्र्याक्ट गराउनुपर्छ जुनको नाम चाहिँ के हो त सर्जरीको नाम के हो सर्कमसिजन है सर्कमसिजन भनिन्छ त्यस्तै गरेर हाइड्रोसिल भनेको त थाहा छँदैछ है स्क्रोटममा चाहिँ के हुने हो त हाइड्रोसिलमा चाहिँ तपाईँको फ्लुइड अकुमुलेट भयो भने तपाईँको हाइड्रोसिल हुने भइहाल्यो होइन त्यस्तै गरेर अर्को भनेको हाइपोस्पाडियासिस भनेर छ हाइपोस्पाडियासिसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको युरेथ्रल ओपनिङ है अब केटाहरूमा चाहिँ के हुन्छ त पेनिसको ग्ल्यान्ड पेनिस भन्दा के हुन्छ त हाइपो भनेपछि तल है हाइपो भनेपछि तल भनेपछि ग्ल्यान्ड पेनिसको ओपनिङ भन्दा तल चाहिँ के भइदिन्छ त युरेथ्रल ओपन भयो भने त्यसलाई चाहिँ हामीले चाहिँ हाइपोस्प्याडियासिस भनिन्छ अर्को भनेको इपिस्प्याडियासिस भनेको चाहिँ कुन बेला भनिन्छ भने युरेथ्रल ओपनिङ चाहिँ के हुन्छ त अब ग्ल्यान्ड पेनिस भन्दा माथि ओपन भयो भने चाहिँ के भनिन्छ त इपिस्प्याडियासिस भनिन्छ है त्यो कुरा याद गर्नुहोस् है यो टर्म टर्म याद गर्नुहोस् है हाइपोस्प्याडियासिस भनेको के हो इपिस्प्याडियासिस भनेको के हो र अर्को भनेको क्रिप्टोचाइडिजम भनेको के हो भन्ने कुरा याद गर्नुहोस् है क्रिप्टोचाइडिजममा चाहिँ कस्तो हुन्छ भने तपाईँको टेस्टिज चाहिँ डिसेन्ड हुँदैन के अनडिसेन्डेड टेस्टिजलाई चाहिँ हामीले के भनिन्छ त क्रिप्टोचाइडिजम भनिन्छ है यो ट्रमहरू याद गर्नुहोस् है कहिले यो ट्रमबाट सोधिदिन्छ त्यही भएर हो है ओके अब तपाईँको भन्नुहोस् न त मलाई अब किडनीमा हुने ट्युमरलाई चाहिँ हामीले के भनिन्छ त किडनीमा हुने ट्युमरलाई हामीले के भनिन्छ यो भन्नुभयो भने स्योर पास ल ओके रिनल ट्युमरमा के हुन्छ त बच्चामा कुन हुन्छ त अब यो विल्सन हो ओके यस विल्स ट्युमर है यस विल्स ट्युमर भनिन्छ अब हामी न्यू विल्स ट्युमर पढौँ ल है एकदमै इम्पोर्टेन्ट हो है तपाईँको बच्चामा हुने क्यान्सरमा चाहिँ विल्स ट्युमर र के हो त तपाईँको चाहिँ कुन हो अर्को कुन भनेको थिएँ मैले ल्युकिमिया है ल्युकेमिया र विल्स ट्युमर चाहिँ एकदमै धेरै देखिरहेको हुन्छ बच्चाहरूमा है ओके विल्स ट्युमरलाई चाहिँ अर्को के भनिन्छ भने नेफ्रोब्लास्टोमा पनि भनिन्छ यो काइन्ड अफ के हो त तपाईँको किडनी क्यान्सर हो स्पेसली कसलाई देखिन्छ त यो स्पेसली कसलाई देखिन्छ यो टिपिकल्ली देख्ने भनेको चाहिँ बच्चाहरूलाई देख्ने भयो है बच्चालाई देखिन्छ त्यस्तै गरेर अर्को भनेको चाहिँ यो चाहिँ कम भइहाल्यो होइन नियोप्लाजम इन चिल्ड्रेन भइहाल्यो इन्सिडेन्सको रेटको कुरा गर्दाखेरि चाहिँ 9/1 मिलियनमा चाहिँ के देख्ने भयो त विन्स ट्युमरहरू देखिरहेको हुन्छ है विन्स ट्युमरहरू चाहिँ 9/1 मिलियनमा चाहिँ तपाईँ के हुन्छ त बच्चाहरूमा चाहिँ विन्स ट्युमर देखिरहेको हुन्छ है त्यस्तै गरेर अब कमन कज भन्दाखेरि चाहिँ के छ भने तपाईँको चाहिँ के छ त काउकेसियन पिपिलहरूलाई चाहिँ धेरै देखिन्छ भन्छ कि है भनेपछि एसियन मान्छेहरूलाई चाहिँ धेरै देखिन्छ भनेको छ त्यो पनि के हुन्छ त यङ्गर देन 15 इयर्सको लागि 15 वर्षभन्दा तलको मान्छेहरूलाई चाहिँ बच्चाहरूले चाहिँ के देखेको छ त विल्स ट्युमरहरू चाहिँ देखिरहेको छ भने तपाईँको डायग्नोसिस गर्नलाई चाहिँ होइन पिक एज डायग्नोसिसलाई चाहिँ कहिले देखिन्छ भने 3 and 4 इयर्स चाहिँ तपाईँको के हुन्छ त पिक लेभल फर डायग्नोसिस अफ के हो त विल्स ट्युमर हो है त्यस्तै गरेर तपाईँको 80%हरूलाई चाहिँ के हुन्छ त तपाईँको 5 इयर्ससम्म चाहिँ सबैलाई डायग्नोसिस भइसकेको हुन्छ के डायग्नोसिस हुन्छ त विन्स ट्युमर भनेर है ओके त्यस्तै गरेर अब क्लिनिकल फाइन्डिङ्स के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको के हुन्छ त स्वेलिङ अर नन टेन्डर एब्डोमिनल मासेसहरू देखिन्छ याद गर्नुहोस् है स्वेलिङ हुन्छ तर के हुन्छ त नन टेन्डर है टेन्डर एब्डोमिनल मासेस हुन्छ त्यस्तै गरेर के हुन्छ त वान साइडेड हुन्छ जुन साइडमा एफेक्ट गरेको छ त्यो साइडमा हुनसक्छ या न त मिड लाइनतिर हुनसक्छ है त्यस्तै गरेर वेट लसहरू हुन्छ फिभर हुने भयो फटिग हुने भयो मलाइज हुने भयो होइन त्यस्तै गरेर कहिलेकाहीँ चाहिँ के हुन्छ त त्यो ट्युमरले गरेर के हुन्छ त तपाईँको सराउन्डिङ पार्टहरूलाई पनि के गरिदिन सक्छ तपाईँको प्रेस गरिदिन सक्छ
है। त्यस्तै गरेर अर्को भने कुनै कुनै केसहरूमा चाहिँ तपाईँको टेम्परेचरहरू सरी के अरे ब्लड प्रेसरहरू पनि बढ्न थाल्छ है। हेमोचुरियाहरू हुन्छ किनभने इन्टरनल अर्ग्यानमा हेमोरेजहरूको कारणले गर्दा हेमोचुरियाहरू हुनसक्छ होइन। त्यस्तै गरेर तपाईँको सराउन्डिङलाई मैले अघि भनिहालेँ, सराउन्डिङ पार्टहरूलाई पनि कहिलेकाहीँ के हुन्छ त कम्प्रेस गर्न सक्छ, या कहिलेकाहीँ के हुन्छ तपाईँको चाहिँ मेटास्ट्यासिस पनि हुनसक्छ होइन। मेटास्ट्यासिस भनेको के हो? फैलिनु होइन। एउटा ठाउँमा ओरिजिन हुन्छ भने तपाईँ के हुन्छ त अरू ठाउँमा चाहिँ मुभ भयो भने हामी मेटास्ट्यासिस भन्छौँ नि होइन। ओके है। त्यस्तै गरेर अर्को भनेको चाहिँ थेराप्युटिक इन्टरभेन्सनको कुरा गर्दा अब म्यानेजमेन्ट कसरी गर्छौँ भन्दाखेरि हामी के गर्छौँ त एब्डोमिनल पाल्पेसन गर्छौँ होइन। त्यस्तै गरेर चाहिँ हामीले एब्डोमिनल पाल्पेसन गरेर मासहरू खोज्छौँ, नन टेन्डर मासहरू खोज्छौँ है। त्यस्तै गरेर हामी रिनल बायोप्सीहरू चाहिँ कन्ट्राइन्डिकेटेड भनेको छ है। रिनल बायोप्सी हामी गर्दैनौँ, किन गर्दैनौँ त रिनल बायोप्सी? किन नगर्ने ल भन्नुहोस् त रिनल बायोप्सी? किन? प्रिभेन्सन अफ रप्चर, यस हो। क्याप्सुल रप्चर के हुन्छ त इनक्याप्सुल भएर बसेको हुन्छ होइन। तपाईँको के हुन्छ त एउटा कभर भएर एउटा क्याप्सुलमा बसेको हुन्छ है। जब तपाईँले के गर्नुहुन्छ त तपाईँले हामीले त नर्मली त बायोप्सीको टाइममा के हुन्छ त निडल छिराएर हामीले मासु निकाल्ने हो नि त है। अब मासु निकाल्दा त इनक्याप्सुल हुन्छ, त्यो के हुन्छ त रप्चर हुन्छ, खुल्लिन्छ, जसले गर्दा के हुन्छ त स्टेज चाहिँ एडभान्स हुन्छ के है। स्टेज वानमा थियो भने अब के हुन्छ त तपाईँले बायोप्सी गऱ्यो भने कहिले काहीँ 2मा 3मा पुगिदिने हुन्छ है। त्यही भएर हामी युजली चाहिँ हामी के गर्छौँ त बायोप्सी चाहिँ गर्दैनौँ। बच्चाहरूमा हामी बायोप्सी चाहिँ एकदमै कन्ट्राइन्डिकेट नै गरिरहेको हुन्छ, नगर्ने नै भनेको हुन्छ है। त्यस्तै गरेर अब म्यानेजमेन्टको थेरापिटिक म्यानेज अब यो भयो। त्यस्तै गरेर सर्जिकलमा चाहिँ के हुन्छ त अब भन्दाखेरि जुन बेला थाहा भयो त्यही अनुसार के गर्नु पर्यो त हामीले चाहिँ सेड्युल गर्नु पर्यो होइन। अपरेसनको लागि सेड्युल गर्नु पर्यो। त्यस्तै गरेर अब ट्युमरहरू छन् ट्युमरहरू निकाल्नु पर्यो होइन। त्यस्तै गरेर एड्रिनल ग्ल्यान्ड रिलेटेड छ भने एड्रिनल ग्ल्यान्डहरू पनि निकालिदिनु पर्यो है। त्यस्तै गरेर पार्सल नेफ्रेक्टोमीहरू गर्नु पर्यो होइन। त्यस्तै गरेर लिम्फ नोडहरू र रिलेटिभ अर्ग्यानहरूमा होइन कुन कुन अर्ग्यानमा छोएको छ त्यसलाई पनि के गर्नु पर्यो त अब रिमुभ गर्नु पर्यो है। किमोथेरापीहरू दिनु पर्यो, रेडिएसन थेरापीहरू दिनु पर्यो होइन। यो गर्यो भने चाहिँ के हुने भयो त तपाईँको क्यान्सर चाहिँ के हुने भयो त अब निको हुने भयो, वुन्स ट्युमर चाहिँ निको हुने भयो है। त्यस्तै गरेर प्रोग्नोसिस भन्दाखेरि चाहिँ के छ भने तपाईँको चाहिँ यदि बच्चाहरूलाई चाहिँ ओभरअल 5 इयर्समा नै थाहा पाएको छ र ट्रिटमेन्ट राम्रो एप्रोप्रिएट ट्रिटमेन्ट पाएको छ भने 90%हरूलाई चाहिँ के भएको छ त यो चाहिँ सर्भाइभल भइरहेको हुन्छ है। 90% चाहिँ सर्भाइभल हुन्छ र अब अर्को चाहिँ के हुन्छ त डिपेन्डिङ अपन द स्टेज होइन। जति एडभान्स स्टेज छ त्यति नै के हुन्छ त सर्भाइभ गर्न चाहिँ उनीहरू सक्दैन है। यो कुरा भइहाल्यो है। वुन्स ट्युमर तपाईँहरूले याद गर्नुपर्ने भने वुन्स ट्युमर के को ट्युमर हो, कुन टाइममा चाहिँ एकदमै पिक लेभलमा पुग्छ है, त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ है। ओके अरू त त्यस्तो खासै चाहिँ धेरै इम्पोर्टेन्ट छैन। अब भनेको एकदम इम्पोर्टेन्ट कुरा आउँछ ग्लोमेरुलोनेफ्राइटिस। के हो त ग्लोमेरुलोनेफ्राइटिस भनेको? उम्, ल एकजनाले भनिदिनु न त कसलाई आउँछ ल भन्नुहोस् त ल, मेसेज गरिहाल्नुहोस् त। ग्लोमेरुलोनेफ्राइटिस भनेको के रहेछ? इन्फ्लामेसन अफ ग्लोमेरुलस, इन्फ्लामेसन अफ किडनी, ओके ल। यस, ग्लोमेरुलोनेफ्राइटिस भन्ने बित्तिकै के हुन्छ ग्लोमेरुलो भनेपछि के हो त हाम्रो किडनीमा रहेको के हुन्छ त टाइनी फिल्टर्सहरू होइन, जसले चाहिँ के गर्छ त ब्लडहरूलाई प्युरिफाई गर्ने भयो होइन। हो त्यो टाइनी फिल्टर्सहरू चाहिँ के हुन्छ त इन्फ्लामेसन हुन्छ। ग्लोमेरुलाई टाइनी फिल्टर्सहरू अफ द किडनीहरू भनेको ग्लोमेरुलाई भयो। त्यो ग्लोमेरुलाईको इन्फ्लामेसन भयो भने चाहिँ हामीले के भनिन्छ त ग्लोमेरुलोनेफ्राइटिस भनिन्छ है। त्यसै गरेर ग्लोमेरुलोनेफ्राइटिस भनेको के हुन्छ त कहिलेकाहीँ अल अफ द सडन आउँछ र कहिलेकाहीँ चाहिँ के हुन्छ त क्रोनिक पनि हुन्छ है। क्रोनिक पनि हुन्छ या अल अफ द सडन पनि आइरहेको हुन्छ है। त्यस्तै गरेर तपाईँको एक्युट ग्लोमेरुलोनेफ्राइटिसमा चाहिँ के हुन्छ होला त, कसरी हुन्छ होला त भन्नुहोस् त ल एक्युट ग्लोमेरुलोनेफ्राइटिस? यो चाहिँ के हुन्छ त इनिसियली तपाईँको चाहिँ स्टेप्टोकोकल इन्फेक्सन अफ थ्रोट स्किनहरूको भएको छ भने त्यो भएको चाहिँ तपाईँ के हुन्छ त आफ्टर 1 or 2 विक्स पछि चाहिँ के भइरहेको हुन्छ त एक्युट ग्लोमेरुलो नेफ्राइटिस भइरहेको हुन्छ है। मैले पहिल्यै भनेको थिएँ तपाईँलाई एक्युट डेन्जर हो कि क्रोनिक डेन्जर हो? क्रोनिक डेन्जरस हो।
एक्युट हो। ओके, है के हो त तपाईँको जहिले पनि याद गर्नुहोस् है, तपाईँको एक्युट चाहिँ डेन्जरस होस् मोर देन चाहिँ क्रोनिक है। एक्युट चाहिँ एकदमै सर्ट डेन्जरस हो, किनभने तपाईँको एक्युट भनेको अल अफ द सडन आउँछ है। अल अफ द सडन आउँछ र के हुन्छ यसलाई चाहिँ तपाईँको एकदमै इमर्जेन्सी ट्रिटमेन्ट चाहियो, एकदमै के हुन्छ त तपाईँको चाहिँ प्रम्प्ट ट्रिटमेन्ट चाहिन्छ। यदि प्रम्प्ट ट्रिटमेन्ट पाएन भने चाहिँ के हुन्छ त मान्छे एक्सपायर पनि हुनसक्छ एक्युटमा है। अब क्रोनिकमा भन्दा चाहिँ तपाईँको के हुन्छ भने बिस्तारै साइन एन्ड सिम्टम्स देखाइ बिस्तारै के हुन्थ्यो अब तपाईँको क्रोनिक डिजिज लाग्ने है। जस्तै भनेको अब रिनल फेलियरमा के हुन्छ, सिकेडी हुनलाई पहिला सुरु युरिन आउटपुट कम हुँदै जान्छ होइन, त्यसपछि सोइलिङ हुँदै जान्छ होइन, त्यसपछि के हुन्छ त अब अरू देख्दै जाने हो, लास्टमा गएर के हुने हो त सिकेडी भनेर आउने हो होइन। क्रोनिक के हो त किडनी डिजिज भनेर आउने हो है। यस्तो चाहिँ के हुन्छ त क्रोनिक चाहिँ तपाईँको ग्रेजुअली इन्क्रिज हुन्छ भने एक्युट चाहिँ तपाईँको अल अफ द सडन आउँछ है। त्यही भएर एक्युट चाहिँ मोर डेन्जरस देन द क्रोनिक भनिन्छ है। ओके, अब भनेको कज केले गर्दा हुन्छ भन्दाखेरि मेन कज भनेको अघि नै भनिहाल्यो हामीले स्टेप्टोकोकलको इन्फेक्सनको कारणले गर्दा हुने भयो होइन। यसमा नि के हो त ग्रुप ए बिटा हेमोलाइटिक स्टेप्टोकोकसले गर्दाखेरि हुन्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ तपाईँको ब्याक्टेरियल इन्डोकार्डाइटिसहरूको कारणले गर्दा ग्लोमेरुलोनेफ्राइटिसहरू हुनसक्छ होइन। त्यस्तै गरेर भाइरल किडनी इन्फेक्सनहरू भयो, एचआइभी भएकोहरूलाई भयो होइन। त्यस्तै गरेर एज भनेको तपाईँको पिक एज भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बच्चाहरू 5 to 8 इयर्सको लागि चाहिँ धेरै देख्नुहुन्छ है। अब तपाईँहरू कान्ति हस्पिटल जानुभएको थियो भने पोस्टिङको लागि तपाईँहरूले यो टाइमको बच्चाहरूमा के देखिन्थ्यो त ग्लोमेरुलोनेफ्राइटिस देखिन्थ्यो। र अर्को कुन देख्थ्यो, दुईटा एकदमै मोस्ट कमन छ, नेफ्रोटिक सिन्ड्रोम देख्नुहुन्थ्यो है। ओके, त्यस्तै गरेर अर्को भनेको यसको चाहिँ पिक इन्सिडेन्ट देख्ने भनेको चाहिँ कहिले हो भने 7 इयर्समा चाहिँ के हुन्छ त एकदमै इन्सिडेन्ट रेट चाहिँ एकदमै हाई हुन्छ र यति बेला चाहिँ देख्ने भयो है। त्यस्तै गरेर कुन सेक्सलाई चाहिँ धेरै हुन्छ होला त यो, कसलाई चाहिँ धेरै हुन्छ होला त, बोइजहरूलाई चाहिँ के हुन्छ त धेरै देखिरहेको छ है। अब भनेको साइन एन्ड सिम्टम्स हेरौँ। साइन एन्ड सिम्टम्समा फर्स्टमा भनेको चाहिँ हेमाचुरिया है। हेमाचुरिया भनेको के हो त, के हो हेमाचुरिया भनेको? युरिनमा ब्लड देख्ने है, यस हो ए। भन्नुहोस् है, यसमा माइल्ड प्रोटिन्युरिया हुन्छ है, माइल्ड प्रोटिन्युरिया हुन्छ। ओके, ओके त्यस्तै गरेर अर्को भनेको प्रोटिन युरिया भनेको चाहिँ के हो त अब, हेमाचुरिया भनेको तपाईँले के को देख्ने भयो त युरिनमा ब्लड देख्ने भयो। प्रोटिन युरिया भनेको चाहिँ युरिनमा के देखिन्छ त प्रोटिन देख्ने भयो है। त्यस्तै गरेर अर्को भनेको ओलिग युरिया हुन्छ। ओलिग युरिया भनेको चाहिँ के हो त अब, ओलिग युरिया यस, लो युरिन आउटपुटलाई हामीले ओलिग युरिया भन्ने भयो होइन। त्यस्तै गरेर यसमा चाहिँ कस्तो हुन्छ भने अब ग्लोमेरुलर फिल्ट्रेसनले राम्रोसँग नगरेको हुनाले के हुन्छ एकदमै ब्राउनिस टाइपको युरिनहरू देखिन्छ, किनभने कन्सन्ट्रेट भएर चाहिँ होइन हाम्रो के हुन्छ त एकदमै ब्राउनिस टाइपको कोला कलरको चाहिँ होइन कोकोला कलर हुन्छ नि है, त्यस्तो कलरको चाहिँ के देखिन्छ त युरिनहरू देख्ने भयो है। त्यस्तै गरेर तपाईँको ब्लड प्रेसर एकदमै हाई हुने भयो होइन। अर्को फेसहरू भनेको तपाईँको के हुन्छ त अब तपाईँको एकदम पफी फेस देख्ने भयो। त्यस्तै गरेर अर्को भनेको आँखाको वरिपरि के देखिन्छ त पेरी अर्बाइटल एडेमाहरू देख्ने भयो होइन। स्पेसली कुनमा देखिन्छ त मर्निङ टाइपमा देख्ने भयो भने तपाईँको पेडल एडिमाहरू देख्ने भयो है, त्यस्तो देखिन्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ ओके युरिन लेस देन द युजल भइहाल्यो, नजिया भयो, भमिटिङ भयो, मसल क्राम्प भयो, र अर्को भनेको फटिक भयो है। यसमा तपाईँले एकदमै छुट्याउनै नहुने भन्ने कुराहरू के हो त पेरी अर्बिटल एडिमाहरू चाहिँ तपाईँको छुट्याउनै नहुने हुन्छ है। ओके, त्यस्तै गरेर ट्रिटमेन्टको कुरा गर्दाखेरि अब के गर्ने त ट्रिटमेन्टमा, के गर्नुहुन्छ ल एज अ नर्स तपाईँहरूले चाहिँ पेसेन्ट तपाईँकोमा आयो अरे, पेसेन्टमा चाहिँ तपाईँको नेफ्रोटिक ग्लोमेरुलोनेफ्राइटिस छ अरे है, तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त, तपाईँको फर्स्ट भनेको के होला त? हामीले अहिले ग्लोमेरुलोनेफ्राइटिस पढिरहेछौँ ल, हामीले के गर्नुपर्छ त लेस प्रोटिन डाइट ओके, अनि हाई ब्लड प्रेसर लाइक
कन्ट्रोल गर्ने गुड यस बेड रेस्ट गर्ने होइन ओके यस अब सबभन्दा मेन भनेको चाहिँ हामीले के गर्छौँ भने यसमा त एडीमा छ एडीमा भएपछि हामी के गर्छौँ त युरिन आउटपुट कम छ भनेर छ एडीमा भएको छ है हामीले के गर्ने त अब वाटर इन्टेक गर्छौँ त एडीमा भइरहेछ युरिनले तपाईँ किडनीले राम्रोसँग काम गर्न सकेको छैन तपाईँले पानी धेरै दिन मिल्छ मिल्छ त पानी धेरै दिन मिल्छ किडनीले काम गरेको छैन यस तपाईँको मेन तपाईँले के गर्नुहुन्छ भने आयो चार्टिङ गर्नुहुन्छ कि है इनपुट आउटपुट चार्टिङ गर्नुहुन्थ्यो नि हस्पिटलमा तपाईँले आयो चार्ट गर्नु पर्यो किन आयो चार्ट गर्नुहुन्छ भने कति खायो कति निस्क्यो भनेर चाहिँ हामी के गर्छौँ त आयो चार्टहरू गर्नु पर्यो त्यस्तै ब्लड प्रेसरहरू रेगुलरली गर्नु पर्यो यो त हाम्रो नर्सिङ एक्सन हो नि त होइन है त्यो कुराहरू हेर्छौँ होइन त्यस्तै गरेर अर्को भनेको चाहिँ तपाईँको डाइटहरूमा हामीले के गर्छौँ त अब फोकस गर्छौँ फोकस गर्दा के गर्छौँ हामी लेस प्रोटिन डाइटहरू खान्छौँ होइन त्यस्तै लेस प्रोटिन लेस साल्ट र के गर्छौँ त लेस पोटासियम डाइटहरू खान्छौँ है त्यस्तै गरेर कर्टिको स्ट्रेडहरू दिन्छौँ हामी होइन त्यस्तै गरेर प्रेडनिसोलोनको लागि र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ एक्युट ग्लोमरुलोनेफ्राइटिसमा चाहिँ के हुन्छ त तपाईँको अल अफ द सडन भएको हुनाले हामीले कहिलेकाहीँ चाहिँ डायलाइसिस पनि गर्नुपर्छ है डायलाइसिस किन गर्छौँ भन्दाखेरि तपाईँको के हुन्छ त ब्लड चाहिँ राम्रोसँग प्युरिफाई भएको हुँदैन त्यसको कारणले गर्दा चाहिँ हामी डायलाइसिस गर्छौँ है त्यसले गर्दाखेरि ब्लड प्रेसरदेखि लिएर तपाईँको ब्लड पनि प्युरिफाई हुन सक्छ हुन्छ होइन ओके डायलाइसिसमा चाहिँ मेन फिल्टर गर्ने काम चाहिँ कसले गरेको हुन्छ त तपाईँलाई कति धेरै क्वेसन सोधिसकेँ मैले एडल्ट र चाइल्ड दुइटैमा हुने गरेर डायलाइसिसमा फिल्टर गर्ने मेसिनलाई के भनिन्छ त भन्नुहोस् त गुड हेमोडायलाइसिस भनेकै तपाईँको के हो भने ब्लड प्युरिफाई गर्ने हेमोडायलाइसिस है अर्को पेरोटिनियल डायलाइसिस भनेर पढ्नु भएको थियो होला है पेरोटिनियल डायलाइसिसमा चाहिँ के हुन्थ्यो त हेमो भनेको ब्लड है हेमोमा चाहिँ तपाईँले के गर्नुहुन्छ त ब्लड लगेर तपाईँले डिफ्युज गर्नुहुन्छ हेमोडायलाइसिस है त्यस्तै गरेर अर्को भनेको तपाईँको के छ त अर्को भनेको पेरिटोनियल डायलाइसिस पेरिटोनियल डायलाइसिसमा चाहिँ के हुन्छ त डिफ्युजन टाइपले हुन्छ है डिफ्युजनमा के हुन्छ त तपाईँको पेटमा चाहिँ तपाईँले पानी पानी राख्नुहुन्छ र पानीले चाहिँ तपाईँ के हुन्छ त प्युरिफाई गर्ने हुन्छ त्यसलाई चाहिँ पेरिटोनियल डायलाइसिस हुने भयो हेमोडायलाइसिसमा चाहिँ तपाईँले डाइरेक्ट ब्लडलाई चाहिँ प्युरिफाई गर्नुहुन्छ है र ब्लडलाई चाहिँ फिल्टर गर्नेलाई चाहिँ हामीले के भनिन्छ त यस तपाईँको साथीले भनिसक्नुभयो डायलाइजर भनिन्छ है ओके ल डायलाइसिस गर्छौँ हामीले चाहिँ के हो त नेफ्रोटिक ग्लोमेरुलोनेफ्राइटिसको पेसेन्टलाई चाहिँ त्यस्तै गरेर हामी डायटिक्सहरू दिन्छौँ अघि साथीले भनिसक्नुभयो डायटिक्स दिनुको मेन रिजन भनेको चाहिँ के हो त एडिमाहरू घटाउनलाई होइन बडीमा रहेको फ्लुडहरूलाई चाहिँ बाहिर निकाल्नलाई चाहिँ हामीले डायटिक्सहरू दिन्छौँ डायटिक्समा के नाम आउँछ ल भन्नुहोस् त यस सुसिमाइड होइन त्यसलाई ल्याक्सिस पनि भनिहाल्छौँ है म्यानिटोल अनि अरू म्यानिटोल अझ हामी युज गर्दैनौँ है यस स्पाइरोल्याक्टोनहरू भयो टर्सिमाइडहरू भयो है ओके सबै के हो त डायटिक्सहरू भयो यिनीहरूले गर्दाखेरि चाहिँ तपाईँको बडीमा रहेको के हुन्छ त फ्लुडहरूलाई चाहिँ बाहिर निकाल्न हेल्प गरिदिन्छ है अर्को भनेको हामी चाहिँ इम्युनोसप्रेसन ड्रग्सहरू पनि दिन्छौँ यदि इम्युनो सिस्टमसँग तपाईँकोले गर्दाखेरि चाहिँ ग्लोमरुलोनेफ्राइटिस भएको रहेछ भने चाहिँ हामी के गर्छौँ त इम्युनोसप्रेसेन्टहरू पनि दिन्छौँ है त्यस्तै गरेर अर्को भनेको अघि नै साथीले भनिहाल्नु भयो ब्लड प्रेसर एकदमै हाई छ भने ब्लड प्रेसर घटाउनको लागि हामी मेडिसिनहरू दिन्छौँ त्यसमा हामी चाहिँ एसी इन्हिबिटरहरू दिन्छौँ है त्यस्तै गरेर अर्को भनेको एन्जियोटेन्सिन टू रिसेप्टर ब्लकर्सहरू दिन्छौँ जसले गर्दाखेरि चाहिँ के हुन्छ त तपाईँको ब्लड प्रेसर चाहिँ घट्ने भयो है अर्को भनेको चाहिँ प्लाज्मा फेरोसिस गर्छौँ है प्लाज्मा फेरोसिस भने चाहिँ कस्तो हो भने तपाईँको बडीबाट चाहिँ के हुन्छ त प्रोटिन तपाईँको ब्लडबाट चाहिँ प्रोटिनलाई चाहिँ फिल्टर गर्नलाई चाहिँ हामीले प्लाज्मा फेरोसिस गरिन्छ है ल भन्नुहोस् न त नेपालमा एउटा मन्त्रीले प्लाज्मा फेरोसिस गर्नुभएको थियो कसले होला त हुँ यस केपी बाले है हो प्लाज्मा फेरोसिस गर्नुभएको थियो है ओके यति नै हो हाम्रो यसको ट्रिटमेन्ट है अब भनेको चाहिँ ल मलाई भन्नुहोस् न अब यसमा हामीले चाहिँ तपाईँको चाहिँ प्रोटिन साल्टहरू दिँदै नदिने कि के हो त अब यस दिने तर के हुन्छ त लेस पोर्सनमा दिने हाई नदिने
है। हाई नदिने लेस पोर्सनमा चाहिँ हामी के गर्छौँ त हामी हामी पोटासियमहरू होइन सबै दिन्छौँ है। ओके ल, अर्को भनेको चाहिँ नेफ्रोटिक सिन्ड्रोम है। बुझ्नुभयो यसमा ग्लोमेरुलोनेफ्राइटिसमा? याद गर्नुहोस् है, ग्लोमेरुलोनेफ्राइटिसमा के पनि छैन, ग्लोमेरुलाईको इन्फ्लामेसन हुनेलाई हामीले ग्लोमेरुलोनेफ्राइटिस भनिन्छ है। यो के गर्दा हुन्छ भने स्ट्रेप्टोकोकल इन्फेक्सनले गर्दाखेरि त इन्फेक्सनको 2-3 हप्तापछि हुन्छ यो एक्युट ग्लोमेरुलोनेफ्राइटिस चाहिँ है। त्यस्तै गरेर अब यसको एजहरू कजहरू भइहाल्यो होइन। एज भनेको चाहिँ स्पेसली देख्ने भनेको 5 to 8 इयर्समा देखिन्छ भने होइन, तपाईँको के हुन्छ त पिक एज भनेको चाहिँ 7 इयर्स भनेर याद हुनु पर्यो। साइन एन्ड सिम्टम्समा तपाईँको सबैभन्दा इम्पोर्टेन्ट भनेको पेरी अर्बाइटल एरियामा देखिन्छ है। बिहानको टाइममा बच्चा उठ्न बित्तिकै उसको आँखा वरिपरि के हुन्छ त सुन्नेको देखेको हुन्छ। रगत तपाईँको के हुन्छ त युरिनमा रगत देख्ने, युरिनमा प्रोटिन देख्नेहरू सबै हुन्छ यसमा है। अर्को भनेको ट्रिटमेन्ट भनेको के भयो त तपाईँले अब दिँदाखेरि हामी प्रोटिन दिन्छौँ, लेस साल दिन्छौँ, लेस पोटासियम दिन्छौँ, अर्को लेस के दिन्छौँ त अर्को भनेको चाहिँ फोस्फोरस, सबै लेस दिन्छौँ है। ओके ल, हामीले बनाना दिन मिल्छ कि मिल्दैन त, केरा दिन मिल्छ कि मिल्दैन त किडनी पेसेन्टलाई? मिल्छ मिल्दैन, मिल्छ मिल्दैन, के हुन्छ त? यस मिल्दैन है। यस मिल्दैन है, किनभने केरामा के हुन्छ त तपाईँको पोटासियम एकदमै हाई हुन्छ, त्यही भएर हामी खासै पोटासियम हामी के गर्दैनौँ त केराहरू दिँदैनौँ है। है केरामा चाहिँ पोटासियम हाई हुन्छ, त्यही भएर हामी चाहिँ दिँदैनौँ है त। ओके ल, अब सागहरू दिने कि नदिने त? सागहरू दिन मिल्छ कि मिल्दैन, हरियो सागपातहरू? होइन दिन त दिन्छौ तर लिमिटमा दिन्छौ, लिमिटमा पनि किन दिँदैनौ त ल भन्नुहोस् न त अब। ओके, हामी है हरियो सागपात पनि धेरै दिँदैनौँ, किनभने त्यसमा नि के हुन्छ त सागसब्जीमा पनि त सागमा है सब्जीमा नभनौँ सागमा चाहिँ के हुन्छ त्यसमा नि पोटासियम धेरै हुन्छ है। त्यही भएर हामी चाहिँ के गर्छौँ त हामीले दिँदाखेरि पनि त्यसलाई तातो पानीमा भिजाएर त्यो पानी फालेर बल्ल दिनुपर्छ है। ओके, यो कुरा भनेको के भयो त अब पोटासियम रेस्ट्रिक्सन गर्नु पर्यो। अब साल्टमा त तपाईँले के गर्नु भयो त एडिसनल साल्ट खानु भएन होइन, त हामीले के गर्छौँ नुन पुगेन भने थप्दै खान्छौँ नि, त्यो खानु दिनु भएन है। त्यो कुराहरू याद गर्नु पर्यो। ओके, अब भनेको चाहिँ नेफ्रोटिक सिन्ड्रोम के हो त? नेफ्रोटिक सिन्ड्रोम भनेको ल अब भन्नुहोस् मलाई, यसको मलाई चार यसमा के सिम्टम्स देखिन्छ भन्नुहोस्? के हुन्छ नेफ्रोटिक? ओके, प्रोटिन युरिया अनि प्रोटिन युरिया अनि अरू एडिमा, हाई हाई लिपिडिमिया, ओके, लस अफ एपिटाइट, वेट गेन। किन वेट गेन हुन्छ यसमा? यस हाइपोएल्बुमिया, यस गुड। ओके ल, मैले चारवटा भेटेँ है। हो, है त। अब नेफ्रोटिक सिन्ड्रोम भनेको चाहिँ एउटा किडनीको डिसअर्डर भयो होइन, जुनमा चाहिँ के हुन्छ भने हाम्रो बडीबाट होइन हाम्रो युरिनमा चाहिँ के हुन्छ त प्रोटिन चाहिँ तपाईँको निस्किन्छ है। हाम्रो युरिनमा चाहिँ के हुन्छ त टु मच प्रोटिन चाहिँ निस्किन्छ, त्यति बेला चाहिँ हामी नेफ्रोटिक सिन्ड्रोम भयो भन्ने भनिन्छ है। अब कति निस्क्यो भने भन्दाखेरि चाहिँ तपाईँको मोर देन 3.5 ग्राम पर डे है। 3.5 ग्राम पर डे चाहिँ तपाईँको के हुन्छ त युरिन तपाईँको के निस्क्यो त प्रोटिन निस्क्यो भने चाहिँ हामीले के भनिन्छ त नेफ्रोटिक सिन्ड्रोम भनिन्छ। अब यसको मेन साइन एन्ड सिम्टम्स भन्दाखेरि चाहिँ कतिवटा छ त तपाईँको चारवटा मेन साइन एन्ड सिम्टम्स छ यसको होइन। एउटा भनेको के हो त प्रोटिन युरिया भइहाल्यो है, अर्को भनेको हाइपो एल्बुमिया भयो है, यो कुरा याद गर्नुहोस् है। अर्को भनेको हाइपर कोलेस्ट्रोलिमिया भयो, त्यसलाई हामी हाइपरलिपिडिमिया पनि भनिन्छ है। र अर्को भनेको चाहिँ म्यासिभ एडिमा है। यो चारवटा चाहिँ तपाईँको एकदमै मेन साइन एन्ड सिम्टम्स हो, यो कुरा चाहिँ तपाईँले बिर्सिनै हुँदैन है नेफ्रोटिक सिन्ड्रोममा
है। अर्को भनेको चाहिँ अब यस्तो युजुअली यसमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ नेफ्रोटिक सिन्ड्रोममा चाहिँ हाम्रो किडनीमा रहेको सानो ब्लड भेसल्सहरू है, क्लस्टर अफ ब्लड भेसल्स चाहिँ हाम्रो ड्यामेज हुन्छ, जुनले गर्दाखेरि चाहिँ के हुन्छ त राम्रोसँग चाहिँ ब्लड चाहिँ पास हुन सक्दैन र तपाईँको प्युरिफाई हुन सक्दैन है। प्युरिफाई हुन सक्दैन, जुनले गर्दाखेरि चाहिँ के हुन्छ त प्युरिफाई नभइसकेपछि तपाईँको सबै कुराहरू चाहिँ बडीमै बसिरहन्छ है। तपाईँको के हुन्छ त प्युरिफाई भएर सबै प्युरिफाई हुन नसकेर के हुन्छ त अब सबै कुरा तपाईँको बडीमा रिटेन भएर बसिन्छ, जुनले गर्दाखेरि चाहिँ स्वेलिङहरू हुन्छ र स्वेलिङ चाहिँ पर्टिकुलरली कहाँ कहाँ देखिन्छ भन्दाखेरि फिट एङ्कलहरूमा देखिन्छ है। यो चाहिँ नेफ्रोटिक सिन्ड्रोम भयो है। अघि मैले चाहिँ केमा देखिन्छ भनेको थिएँ भन्नुहोस् त ल? ग्लोमरोनेफ्राइटिसमा चाहिँ कहाँ देखिन्छ भनेको थिएँ त? यस है, तपाईँले याद गर्नुहोस् है, नेफ्रोटिक सिन्ड्रोममा तपाईँको कहाँ देखेको छ त तपाईँको एङ्कल र फिट्सहरूमा देखेको छ भने अघि तपाईँको ग्लोमरोनेफ्राइटिस चाहिँ कहाँ देखाएको थियो त तपाईँको पफ्फी फेस भनेको थिएँ होइन, पेरी अर्बाइटल एरिमा भनेको थिएँ मैले है। पेरी अर्बाइटल एरिमा याद गर्नुहोस् है, यो चाहिँ तपाईँको ग्लोमरोनेफ्राइटिसमा है। नेफ्रोटिक सिन्ड्रोममा चाहिँ कहाँ हुन्छ त तपाईँको फिट र एङ्गलमा देखिन्छ है। यो कुरा याद गर्नुहोस् है। ओके, त्यस्तै गरेर अब यसको कजहरू हेर्नु त, कजहरू गर्दा चाहिँ के छ भने यो चाहिँ ग्लोमरुलस्क्लेरोसिसहरूको कारणले गर्दा होइन, तपाईँको किडनीमा चाहिँ स्कारहरू फर्म भयो भने हुन्छ। स्कार भएपछि के हुन्छ त किडनीले राम्रोसँग तपाईँको प्युरिफाई गर्न सक्दैन, त्यसले गर्दाखेरि हुनसक्छ होइन। त्यस्तै अर्को भनेको चाहिँ कहिलेकाहीँ ग्लोमरुलोनेफ्राइटिसको कारणले गर्दाखेरि पनि के हुन्छ त नेफ्रोटिक सिन्ड्रोमहरू हुनसक्छ है। कुनै पनि इन्फेक्सनहरूको कारणले गर्दा हुने भयो, लुपस डिजिजहरूको कारणले गर्दा हुने भयो, डायबिटिजहरूले गर्दा। तपाईँले सुनेको छ है छैन, डायबिटिज भएको मान्छेलाई 10-20 वर्षमा चाहिँ किडनीको प्रब्लमहरू देखिन्छ अरे भनेर भन्नुहुन्छ नि डक्टरहरूले है। यस है, डायबिटिजको कारणले गर्दा पनि हुन्छ यो है। अर्को भनेको सिकल सेल एनिमियाहरू भयो र कहिलेकाहीँ चाहिँ के हुन्छ त रेयर केसेसमा चाहिँ अब क्यान्सरहरूले नि गर्दाखेरि पनि यो हुनसक्छ है। जस्तै ल्युकेमिया भयो, मल्टिपल माइलोमाहरू, लिम्फोमाहरूको कारणले गर्दा पनि के हुन्छ तपाईँको नेफ्रोटिक सिन्ड्रोमहरू हुने चान्सेस चाहिँ भइरहेको हुन्छ है। ओके, त्यस्तै गरेर अब भनेको चाहिँ इन्सिडेन्ट रेटको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ नर्मली देख्ने भनेको चाहिँ प्रि स्कुल स्टुडेन्टहरूलाई चाहिँ धेरै देखिरहेको हुन्छ है, र यसको पिक एज भनेको चाहिँ 2 to 7 इयर्स हो है। त्यस्तै गरेर अर्को भनेको चाहिँ के हुन्छ त तपाईँको यो चाहिँ अरू भनेको चाहिँ आफ्टर 8 है, तपाईँको नर्मली 2 देखि 7 वर्षको बच्चाहरूमा एकदम देख्ने हो भने 8 वर्ष पछिको बच्चाहरूमा चाहिँ यो खासै देख्दैन है। खासै देख्दैन र यो पनि के छ त तपाईँको बोइजलाई नै धेरै देखिरहेको हुन्छ गर्ल्सहरू भन्दा है। ओके, अब भनेको साइन एन्ड सिम्टम्स है। अब साइन एन्ड सिम्टम्स हेर्नु है, फर्स्ट सिम्टम्स भनेको के हुँदो रहेछ त फोमी युरिन। फोमी युरिन भनेको के हो त? फोमी युरिन भनेको के हो? फिज जस्तो, यस हो। युरिन चाहिँ के हुन्छ त पिसाब फेर्दा चाहिँ फिज टाइपको हुन्छ है। अब किन हुन्छ भन्दाखेरि तपाईँको युरिनमा के हुन्छ त धेरै प्रोटिन छ, त्यही भएर के हुन्छ त पिसाब फेर्दा त फिज आउँछ है। अर्को कहाँ देखिन्छ यो फिज आउने युरिनमा? कुन डिजिजमा देखिन्छ फिज आउने? तपाईँ डिएममा पढ्नु भयो कि भएन फि फर्म? यस, गुड, यस डिएममा है। फर्मी युरिन भनेर पढ्नु भएको थियो होला नि है डायबिटिजमा, यस ओके। है त अब फर्मी युरिन भयो, अब अघिनको मैले भनिराख्नु पर्दैन, 4टा सिम्टम्स त पर्छ त पर्दैन नि होइन। प्रोटिन युरिया देखिन्छ, हाइपो एल्बुमिया देखिन्छ, म्यासिभ एडिमा देखिन्छ, हाइपरलिपिडिमिया देखिने भयो यसमा होइन। त्यस्तै गरेर अब भनेको चाहिँ प्रोटिन युरिया भनेको त युरिनबाट प्रोटिन निस्किने भइहाल्यो। हाइपो एल्बुमिया भनेको एल्बुमिनको लेभल के हुन्छ त ब्लडमा घट्ने भयो। म्यासिभ एडिमा देख्ने भइहाल्यो। हाइपरलिपिडिमिया भनेको के हुन्छ त कोलेस्ट्रोल लेभल चाहिँ बढ्ने भइहाल्यो, यो सबै देख्ने भयो होइन। त्यस्तै गरेर अर्को भनेको एडिमा स्पेसल्ली देख्ने भनेको चाहिँ हाम्रो कहाँ हुने भयो त तपाईँको एङ्कलहरू फिटहरूमा देख्ने भयो। ओभरअल तपाईँको के हुन्छ त बडीमा पनि देख्ने भयो, आइजहरूमा पनि देखिन्छ है। यसमा सिभियर सोइलिङ हुने भयो। त्यस्तै गरेर वेट गेन हुन्छ है। वेट गेन चाहिँ किन हुन्छ, अहिले तपाईँले वेट गेन हुन्छ भन्नुभएको थियो नि, वेट गेन किन हुन्छ भने तपाईँको फ्लुइड रिटेन्सन भएको छ होइन। फ्लुइड चाहिँ के हुन्छ त बडीबाट बाहिरै निस्किन सकेको छैन, त्यसको कारणले गर्दा चाहिँ के हुने हो त त्यो बडीमै फ्लुइड रहेको हुनाले चाहिँ वेट गेन हुने हो है। अर्को भनेको फटिग हुने भयो, लस अफ एपिटाइट हुने भयो है। यो चाहिँ तपाईँको साइन एन्ड सिम्टम्स भयो है त। ओके, अब भनेको डायग्नोस्टिक टेस्ट गरौँ। डायग्नोस्टिक टेस्टमा चाहिँ हामीले कसरी गर्ने भन्नुहोस् त ल? डायग्नोस्टिक टेस्टमा के गर्नुपर्छ होला त?
यसमा तपाईँले कसरी थाहा पाउनुहुन्छ त तपाईँको अगाडि नै डेफिनेसनै भनेको छ यहाँ प्रोटिन निस्किरहेको छ युरिनबाट भनेको छ होइन। यस तपाईँले मेन फर्स्ट भनेको युरिन टेस्ट गर्नु पर्यो। अब युरिन टेस्टमा नि के हुन्छ त प्रोटिन टेस्ट गर्नु, प्रोटिन निस्किएको छ कि छैन टेस्ट गर्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँको के गर्छौँ त हामी 24 आवर युटिपी कलेक्सन है। युटिपी भनेको प्रेग्नेन्सी टेस्ट होइन नि फेरि है। युटिपी भने प्रेग्नेन्सी टेस्ट भनिराख्नु होला, प्रेग्नेन्सी टेस्ट होइन है। यु भनेको युनाइट टोटल प्रोटिन है। युनाइट टोटल प्रोटिन चाहिँ के गर्छ त अब हामी कलेक्ट गर्छौँ है। अब 24 आवर युटिपी कलेक्सन भने कस्तो हो त ल भन्नुहोस् त, थाहा छ तपाईँले सुन्नु भएको थियो है। अब यो चाहिँ हाम्रो गोल्ड स्ट्यान्डर्ड टेस्ट पनि भनिन्छ कि यसलाई चाहिँ है है। यसलाई चाहिँ हाम्रो गोल्ड स्ट्यान्डर्ड टेस्ट भनिन्छ। यो गरेपछि कन्फर्म है। यो टाइममा तपाईँको युरिन निस्केको युरिनबाट प्रोटिन निस्केको भने चाहिँ तपाईँको कन्फर्म हुन्छ। ओके, 24 आवर युटिपी कलेक्सन भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँले चाहिँ के गर्नु 24 घन्टाको तपाईँले के गर्नुहुन्छ युरिन राख्नुहुन्छ कि होइन। जस्तो भनेको तपाईँले पेसेन्टलाई 8 बजे भन्नुभएको छ अरे, बिहान 8 बजेदेखि उसले चाहिँ के गर्छ त अब युरिन चाहिँ राख्छ है। 8 बजेदेखि बिहान 8 बजेदेखि भोलि बिहानको 8 बजेसम्म उसले के गर्छ त युरिन चाहिँ उसले के गर्ने भयो त उसले कलेक्ट गरेर राख्छ है। एउटा ग्यालिन ल्याउँछ उनीहरूले, एउटा होइन के भन्छ ग्यालिन भन्छ टुम्लेट भन्छ होइन। अब त्यस्तो ग्यालिन ल्याउँछ उसले, ग्यालिन ल्याएर के गर्छ त 24 घन्टाको युरिन चाहिँ उसले कलेक्ट गर्छ र त्यही 24 घन्टाको युरिन जति आए पनि है 2 लिटर आयो कि 3 लिटर आयो कि त्यो युरिन सबै कलेक्ट गरेर उसले ल्याबमा लग्छ र ल्याबमा चाहिँ गएर चेक अब के गर्छ त चेक गर्छ है। अब त्यसमा तपाईँको एक्सेसिभ प्रोटिन निस्केको छ भने चाहिँ के हुन्छ त्यसलाई नेफ्रोटिक सिन्ड्रोम भनेर चाहिँ हामी डायग्नोसिस गर्छौँ र यो चाहिँ गोल्ड स्ट्यान्डर्ड टेस्ट हो यो कन्डिसनको लागि चाहिँ है। त्यसै गरेर अर्को भनेको हामी ब्लड टेस्टहरू गर्छौँ। ब्लड टेस्टमा के टेस्ट गर्छौँ होला त ल भन्नुहोस् त। ओके, हेमोग्लोबिन टेस्ट गर्नुहुन्छ नि अरू ओके यस। अब तपाईँले एकदमै इजिली भन्न सक्नुहुन्छ कि तपाईँले हेर्नु प्रोटिन युरिया भनेको छ तपाईँले युरिन चेक गर्नुभयो। हाइपो एल्बुमिमिया भनेको छ तपाईँले के चेक गर्नुहुन्छ त ब्लडमा एल्बुमिन चेक गर्नुहुन्छ। हाइपर कोलेस्ट्रोलमिया भनेको छ कोलेस्ट्रोल चेक गर्नुहुन्छ है। यो कुराहरू याद गर्नुहोस् कि होइन है। यस्तो यस्तो कुराहरू चाहिँ अलिकति तपाईँहरू एक्टिभ हुनु कि होइन। प्रोटिन युरिया भने चाहिँ युरिनबाट गइरहेको छ भने चाहिँ पक्कै प्रोटिन चेक गर्नु पर्यो होइन। एल्बुमिन चेक गर्नु पर्यो, कोलेस्ट्रोल चेक गर्नु पर्यो, यो त मेन भयो नि त है। अर्को भनेको किडनी भन्ने बित्तिकै हामी के गर्नुपर्छ त आरएफटी चेक गर्नु पर्यो है। त्यो कुराहरू हुने भयो होइन। त्यो कुराहरू चेक गर्नु पर्यो। त्यस्तै गरेर किडनी बायोप्सी भइहाल्यो इफ इन केस रिकरेन्ट नेफ्रोटिक सिन्ड्रोम भइरहेको छ उसलाई होइन। एकदम रिकरेन्ट भइरहेको छ भने मात्रै हामी के गर्छौँ त बायोप्सी गर्छौँ, अदरवाइज हामी बायोप्सी गर्दैनौँ भनेर मैले अघि नै भनिसकेको छु है। त्यस्तै गरेर अर्को भनेको तपाईँले युएससी गर्न सक्नुहुन्छ होइन। त्यस्तै गरी युरिन एनालाइसिस गर्न सक्नुहुन्छ है। यो सबै तपाईँको के भयो त तपाईँको डायग्नोस्टिक इभ्यालुएसन भइहाल्यो। अब ट्रिटमेन्ट भनेको चाहिँ मेन अब्जेक्टिभ अफ हाम्रो ट्रिटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ प्रोटिनलाई चाहिँ कसरी निकाल्नलाई कम गर्ने त है। प्रोटिन निकाल्न कसरी कम गर्ने भनेर हुन्छ कि है। त्यसलाई चाहिँ हाम्रो मेन अब्जेक्टिभ्स हो। त्यस्तै गरेर फर्स्टमा भनेको चाहिँ हाम्रो जेनरल मेजर्समा चाहिँ के गर्ने भने बच्चालाई चाहिँ हामी के गर्छौँ त अब उसलाई बेड रेस्ट गराउनु पर्यो है। कम्प्लिट बेड रेस्ट गराउँछौँ। त्यस्तै गरेर उसको चाहिँ मैले अघि नै भने आयो चार्टिङहरू गर्नुपर्छ भनेर है। आयो चार्टिङ गर्नु पर्यो, ब्लड प्रेसर मोनिटरिङहरू गरिराख्नुपर्छ। त्यस्तै गरेर हामी फ्लुइड रेस्ट्रिक्सन गर्छौँ। फ्लुइड रेस्ट्रिक्सन गर्दा चाहिँ हामी के गर्छौँ त एक दिनमा चाहिँ हामी पर डे चाहिँ 1 लिटर मात्रै दिन्छौँ फ्लुइड है। अब फ्लुइड भन्दाखेरि तपाईँको सबै पर्छ है, पानीदेखि लिएर दुध चिया कफी होइन जुस है दालको झोल होइन तरकारीको झोल सबै झोल पदार्थ सबै पर्छ तपाईँको फ्लुइडमा
है फेरि पानी छुट्टै यहाँ त पर 1 लिटर पर डे भनेको छ पानी मात्रै 1 लिटर हो दाल खान मिल्छ चिया खान मिल्छ दुध खान मिल्छ जुस खान मिल्छ होइन है ओभरअल गरेर सबै गरेर के हुन्छ त तपाईँको झोलिलो पदार्थ चाहिँ 1 लिटर पर डे मात्रै खान मिल्छ है अब भनेको हामी के गर्छौँ त अन्डरलाइनिङ कजहरूलाई हेर्दै हामी के गर्छौँ त अब ट्रिटमेन्टहरू गर्नु पर्यो है त्यस्तै गरेर यदि अब हामी इम्युनोसप्रेसन ड्रग्सहरू दिन्छौँ होइन त्यसमा स्टेरोइड्सहरू दिन्छौँ हामीले है त्यस्तै गरेर अर्को भनेको अघि हामी के थियो त डायबिटिजको कारणले गर्दाखेरि पनि भइरहेको थियो नि त होइन अब हामी डायबिटिजलाई कन्ट्रोल गर्छौँ होइन डायबिटिजलाई हामी मेडिसिनहरू दिन्छौँ होइन डायबिटिज कन्ट्रोल गर्नलाई त्यस्तै गरेर ब्लड प्रेसर कन्ट्रोल गर्नलाई ब्लड प्रेसर मेडिसिनहरू दिन्छौँ होइन अर्को भनेको हेपारिनहरू दिन्छौँ किन हेपारिन दिन्छौँ भने भेनस थ्रोम्बोसिस नहोस् तपाईँको ब्लड क्लट नहोस् भेनमा भनेर हामी हेपारिनहरू दिन्छौँ होइन डायटिक्स दिन्छौँ डायटिक्स किन दिन्छौँ भन्दाखेरि के छ त एडिमा छ बडीमा त्यही भएर हामी डायटिक्सहरू दिन्छौँ होइन त्यस्तै गरेर अर्को भनेको इन्फेक्सनहरू छ भने हामीले बोड स्पेक्ट्रम एन्टिबायोटिक्सहरू पनि हामी के गर्छौँ त दिइरहेको हुन्छौँ है अब भनेको चाहिँ डायट्री म्यानेजमेन्टमा चाहिँ हामी के गर्छौँ त अब प्रोटिन दिने कि नदिने त प्रोटिन दिने कि नदिने त के गर्छौँ त हामी लिमिट गर्छौँ है यस लेस दिने है लिमिट गर्छौँ हामी यसमा पनि है यसमा के गर्छौँ भने प्रोटिन हामी एकदमै कम दिन्छौँ स्पेसली हामी एनिमल प्रोटिन कम दिन्छौँ है एनिमल प्रोटिन भने के हो यस है एनिमल प्रोटिन भनेको मासुहरू हो है ओके यस त्यस्तै गरेर अर्को भनेको हाई फोस्फोरस फुडहरू दिन्छौँ होइन हाई फोस्फोरस फुडहरू पनि हामी लिमिट गर्छौँ भने त्यसमा भने के हुन्छ फोस्फोरस फुड केमा पाइन्छ त हाम्रो नर्मली भनेको चाहिँ हाम्रो चिज मिल्क प्रोडक्टमा है चिजहरू बटरहरू होइन त्यस्तोहरू सब पिनट्सहरू त्यो चाहिँ हामी के गर्छौँ त कम गर्छौँ यो होइन हामी दहीहरू त्यस खाँदैनौँ है त्यस्तै गरेर अर्को भनेको हाई पोटासियम डाइटलाई पनि हामी लिमिट गर्छौँ मैले अघि नै भनिहालेँ होइन त्यस्तै गरेर साल्टलाई पनि हामी के गर्छौँ त लिमिट गर्छौँ किनभने जति साल्ट खायो त्यति नै के हुन्छ त वाटर चाहिँ के हुन्छ त उसले रिटेन गरेर राख्छ है जान निस्किन दिँदैन त्यही भएर हामी के गर्छौँ त साल्ट पनि अझै कम खान्छौँ हामी फ्याट्सहरूमा नि सेचुरेटेड फ्याट्सहरू चाहिँ के गर्छौँ त हामी अभोइड नै गर्छौँ र फ्लुड इन्टेकलाई नै हामीले के गर्छौँ त एकदमै मोनिटर गरेर लिमिटेडमा हामीले चाहिँ फ्लुड खानिदिन्छौँ है ओके है यो चाहिँ तपाईँको के हो त तपाईँको अब यो चाहिँ नेफ्रोटिक सिन्ड्रोम हो है के छ नेफ्रोटिक सिन्ड्रोममा अब के छ ओके अब यहाँ साथीले पठाउनु भएको छ हाम्रो नर्मल प्लेटलेस काउन्ट कति होला भन्नुहोस् त नर्मल कति हो 1.5 टू कति हो त 4.5 है यस अब यसमा कति छ त तपाईँको 3 भनेको छ यो के हो त साल्ट किन कम दिने भने नि तपाईँको साल्टले झन् कस्तो हुन्छ भने तपाईँले याद गर्नु भएको छ कि छैन होइन तपाईँले एकदमै आज चटपटे खाएर आउनु होइन तपाईँले चटपटे खाएर आउनु त्यसपछि अनि आज तपाईँले चटपटे खानु पानीपुरी खानु मोमो खानुहोस् होइन अनि तपाईँ घर आएपछि के हुन्छ पानी तिर्खा लाग्छ किन तपाईँले आज नुन धेरै खानु भएको छ नुन खाएपछि के हुन्छ अब त्यसलाई डाइल्युट गर्न पानी धेरै खानुहुन्छ है यस त्यस्तै गरेर के हुन्छ भने साल्टले चाहिँ के गर्छ त वाटरसँग बाइन्ड गरेर बस्दिन्छ कि है बाइन्ड गरेर बस्दै चाहिँ के हुन्छ त एउटा त तपाईँको किडनीले पानी फाल्नै सकेको छैन त्यसमाथि के हुन्छ त तपाईँको सोडियमले चाहिँ कम उसले समातेर राख्ने भयो कि त्यसको कारणले गर्दा चाहिँ के हुन्छ भने तपाईँको झन् स्वेलिङ बढ्छ त्यही भएर हामीले साल्ट नदिने हो ल यस्तो हुन्छ तपाईँले फेरि प्रोटिन हाई दिनुभयो भने यसो भने त अलरेडी तपाईँको के छ त किडनीले त प्रोटिन निकालिरहेको छ नि त
है। अब तपाईँले फेरि प्रोटिन थप्यो भने के हुन्छ त, किडनीलाई ओभरलोड हुन्छ, उसले फेरि प्रोटिन निकाल्नु पर्यो नि त, उसले त बडीबाट फालि नै रहेको छ, फेरि दिएपछि के हुन्छ त, उसले फेरि फाल्नु पर्यो, त्यो ओभरलोड हुन्छ किडनीलाई है। ताराको बुकमा हाई तारा ताराको बुक नजानुस् ल, तपाईँ टेक्स्ट बुक जानुस् ल है। तपाईँ टेक्स्ट बुक जानु, तपाईँ टेक्स्ट बुक्समा अब कसको हेर्नुहुन्छ होइन, अब कमला म्यामको हेर्नुहुन्छ भने त्यहाँ पनि तपाईँलाई लिमिटेड एनिमल प्रोटिन फुड भनेको छ है। तर के हुन्छ त, लिमिट गर्छौँ कि हामी दिँदैनौँ, किनभने तपाईँको के हुन्छ त, किडनीलाई चाहिँ झन् बडी प्रेसर पर्छ है। ओके, अघिल्लोको एन्सरको कुरा गर्दाखेरि चाहिँ तपाईँको यस डी हो, किनभने 3 लाख के हो त तपाईँको नर्मल हो है। ओके, कम भएको भए पो हामीले के गर्थ्यौँ त, कम भएको भए हामी ब्लिडिङ डिसअर्डरमा राख्न सक्थ्यौँ है। ओके ल है, त्यसो भए अब नेफ्रोटिक सिन्ड्रोममा केही छैन है। कुन एन्टिबायोटिकको? ओके, डाउन सिन्ड्रोम भनेको के हो भन्नुहोस् त ल। के हो डाउन सिन्ड्रोम भनेको? क्रोमोजोमल डिसअर्डर, यस है, म एकचोटि यो सिद्धाइदिइहाल्छु ल, यो आज यो सिद्धियो भने हाम्रो टोटली कम्प्लिट चाइल्ड सिद्धिन्छ है। ओके, यस जेनेटिक डिजिज, ओके यस, डाउन सिन्ड्रोम भनेको चाहिँ एउटा के हो त, जेनेटिक डिजिज भइहाल्यो होइन। अब यसमा के हुन्छ भन्दाखेरि के हुन्छ त, हाम्रो चाहिँ क्रोमोजोमल होइन, क्रोमोजोमल डिफेक्टको कारणले गर्दा चाहिँ के भइरहेको हुन्छ त, डाउन सिन्ड्रोम भइरहेको हुन्छ है। यसमा चाहिँ तपाईँ कस्तो हुन्छ नि, ट्राइजोमी 21मा चाहिँ के हुन्छ त, प्रब्लम आउने हो है। ट्राइजोमी 21मा प्रब्लम आउने हो। तपाईँको नर्मली क्रोमोजोम कति हुन्छ त, पेयरमा हुन्छ हो हो कि होइन त? हुँ? हो नि है, पेयरमा हुन्छ। अब ट्राइबोजोमी 21 पनि के हुन्छ त, खासै त पेयरमा हुनुपर्ने हो। अब यसमा चाहिँ कस्तो भइदिन्छ भने तपाईँको चाहिँ के हुने भयो त, यसमा चाहिँ तपाईँको एक्स्ट्रा एउटा भइदिन्छ, या तपाईँको हाफ चाहिँ एउटा भएर निस्किदिन्छ तपाईँको डाउन सिन्ड्रोममा है। डाउन सिन्ड्रोममा तपाईँको हाफ या एक्स्ट्रा चाहिँ है त, एक्स्ट्रा चाहिँ एउटा बडी निस्किने भयो है। अब अर्को भनेको चाहिँ यसमा चाहिँ तपाईँको नर्मली भन्दाखेरि चाहिँ 21लाई इफेक्ट गर्ने भइहाल्यो होइन। त्यस्तै गरेर अब यो चाहिँ तपाईँको के हुन्छ त, एक्स्ट्रा जेनेटिक मटेरियल भयो, जुनमा चाहिँ के हुन्छ तपाईँको डेभलपमेन्टल चेन्जहरू, फिजिकल फिचर्सहरू चाहिँ के हुन्छ, यसमा चाहिँ चेन्ज भइदिन्छ है, चेन्ज हुन्छ। र यो चाहिँ कुन बेला धेरै हुन चान्सेस हुन्छ भने तपाईँको के हुन्छ त, रिस्क चाहिँ कुन बेला बढ्छ भने तपाईँको एजेड मदर है, ओल्ड एज मदरहरू जति बढ्दै जान्छ त्यति नै के हुन्छ त, डाउन सिन्ड्रोम चाहिँ बढ्दै जान्छ है। त्यस्तै गरेर तपाईँको चाहिँ अब के हुन्छ भने नर्मली भन्दाखेरि चाहिँ यदि आमाले बच्चा जन्मायो होइन, तपाईँको 15देखि 29 वर्षमा होइन, 15 to 29 वर्षसम्म चाहिँ बच्चा जन्मायो भने चाहिँ 1500मा चाहिँ एकजनालाई हुने चान्सेस हुन्छ है। त्यस्तै गरी इन्क्रिजिङ एजसँग बढ्दै जान्छ कि चान्सेस पनि होइन। त्यस्तै गरी 30 to 34सम्मको रहेछ भने तपाईँको 800जनामा एकजनालाई हुन्छ है। त्यस्तै गरी 35 to 39मा रहेछ भने 270मा एकजनामा तपाईँको डाउन सिन्ड्रोम देखिन्छ होइन, आमाको एज बढ्दै जाँदाखेरि। 40देखि लिएर 44 इयर्सको आमा रहेछ भने तपाईँको 100जनामा एकजनामा डाउन सिन्ड्रोम देखिन्छ है। त्यस्तै गरेर 45भन्दा माथिको वर्षको कसैले बच्चा जन्मायो भने होइन, चाहिँ के हुन्छ त, 50जनामा एकजना डाउन सिन्ड्रोम देखिन्छ है। त्यो कुरा चाहिँ यसमा के रहेछ त, मदर एज है, मदर एज चाहिँ मेन फ्याक्टर भयो। मदरले चाहिँ के हुन्छ त, जति लेट एजमा चाहिँ बच्चा जन्मायो त्यति नै के हुन्छ त, डाउन सिन्ड्रोम हुने चान्सेस चाहिँ धेरै हुन्छ है। ओके, त्यस्तै गरेर अर्को भनेको चाहिँ यो चाहिँ मोस्ट कमन जेनेटिकल क्रोमोजोमल डिसअर्डर हो है, मोस्ट कमनमा पर्छ है। त्यस्तै गरेर अर्को भनेको चाहिँ यसमा चाहिँ यो टाइममा चाहिँ के हुन्छ, तपाईँको लर्निङ डिसेबिलिटीहरू हुन्छ है। लर्निङ डिसेबिलिटी भनेको बच्चाहरूले चाहिँ राम्रोसँग पढ्न नसक्ने, मेमोराइज गर्न नसक्ने है हुनसक्छ। त्यस्तै गरेर अर्को भनेको, अरू भनेको चाहिँ के हुन्छ त, यो चाहिँ कसरी आइरहेको हुन्छ, अरू मेडिकल कन्डिसनहरूले गर्दाखेरि पनि हुने भयो होइन। त्यसले यसले गर्दा चाहिँ अरू मेडिकल कन्डिसनहरू पनि हुन्छ, जस्तै भनेको के हो त, हार्ट डिजिजहरू हुने भयो, ग्यास्ट्रो इन्टेस्टाइनल डिजिजहरू है पनि हुनसक्छ है। हेर्नु त्यो बच्चा कस्तो क्युट छ नि होइन, तर के हो, त्यो बच्चालाई के भएको छ त, डाउन सिन्ड्रोम भएको छ है। ओके
है त त्यस्तै गरेर अब भनेको इन्टेलेक्चुअल उसको बच्चाहरूको डाउन सिन्ड्रोममा भएको बच्चाहरूको चाहिँ कस्तो हुन्छ भने इन्टेलेक्चुअल एबिलिटीहरूमा चाहिँ उसको डिफर्मिटिजहरू हुन्छ है बच्चाहरूको चाहिँ कग्निटिभ एबिलिटीहरू चाहिँ इम्पेयर भएको हुन्छ है मैले अघि नै भनिहालेँ बच्चाहरूले के गर्छ त ल्याङ्ग्वेजहरू सिक्न एकदमै गाह्रो हुन्छ उसको के हुन्छ त सर्ट टर्म र लङ टर्म मेमोरीमा पनि एफेक्ट गरेको हुन्छ यसमा है ओके त्यस्तै गरेर अब कजमा भनेको चाहिँ मेनमा चाहिँ यसमा के छ त ट्राइजोमी 21 है 95% बच्चाहरूमा चाहिँ तपाईँको ट्राइजोमी 21 नै देखिन्छ है यसमा चाहिँ के हुन्छ भने ट्राइजोमी 21 मा चाहिँ तपाईँको क्रोमोजोम 21 चाहिँ तिनवटा भइदिन्छ कि है क्रोमोजोम 21 मा वान चाहिँ तपाईँको तिनवटा भइदिन्छ त्यही भएर यसलाई हामीले के भनिन्छ त ट्राइजोमी 21 पनि भनिन्छ है अब नझुक्किनु डाउन सिन्ड्रोम भनेको के हो ट्राइजोमी 21 भनेको के हो भनेर है ट्राइजोमी 21 मा चाहिँ तपाईँको पक्का के हुने भयो त दुईवटा हुने ठाउँमा तिनवटा चाहिँ क्रोमोजोम भइदिन्छ 21 है यो चाहिँ किन हुन्छ भन्दाखेरि तपाईँको एबनर्मल सेल डिभिजनको कारणले गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ त ट्राइजोमी चाहिँ तपाईँको के हुन्छ त क्रोमोजोम 21 चाहिँ तपाईँको तिनवटा भइदिएको हुन्छ है अब भनेको साइन एन्ड सिम्टम्स हेर्नु है साइन एन्ड सिम्टम्समा बच्चाहरूको देख्दाखेरि चाहिँ कस्तो हुन्छ त फ्ल्याट फेस देखिन्छ बच्चाको हेर्नुहोस् त फ्ल्याटवाला फेस देख्ने भयो होइन अब आँखा हेर्नु चाहिँ टाइनी आइज छ नाक उसको के छ थ्याप्चो नाक छ दाँतहरू के छ त बिग्रेको दाँत छ होइन त्यस्तै गरेर औँलाहरू हेर्नु त सानो सानो औँलाहरू छ है कान पनि के छ उसको सानो छ है ओके यो पिक्चर हेर्नुहोस् है अब म तपाईँलाई देखाइदिन्छु अब है त साइलेन्ट सिम्टम्स हेर्नु फ्ल्याटनेस फेस छ स्मल हेड भयो सर्ट नेक हुन्छ होइन प्रोटोरिङ टङ हुन्छ उसले जिब्रो बाहिर निकालिराख्ने भयो होइन त्यस्तै गरेर के हुन्छ उसको अपवार्ड स्ल्यान्टिङ आइलिडहरू सानो सानो अपवार्ड स्ल्यान्ट भएको आइलिडहरू छ कानहरू एकदमै सानो छ है अर्को भनेको पुर मसल टोनहरू छ है उसको हातहरू के छ त सानो छ तर के छ त ठुलो छ होइन तपाईँको के हुन्छ लेन्थ चाहिँ सानो छ उसको तर के हुन्छ उसको चाहिँ तपाईँको ब्रेथ चाहिँ ठुलो हुन्छ है र तपाईँको पाममा हेर्दा तपाईँको पाममा कतिवटा क्रिज छ त तपाईँको मजाले तिनवटा चारवटा पाँचवटा क्रिज छ भने त्यो बच्चाहरूको चाहिँ के हुन्छ त डाउन सिन्ड्रोमको बच्चाहरूको चाहिँ एउटा मात्रै क्रिज हुन्छ है फिङ्गरहरू एकदमै उसको सर्ट सर्ट हुन्छ र उसको बडी चाहिँ के हुन्छ त एक्सेसिभ के हुन्छ त फ्लेक्जिबल मजाले फ्लेक्जिबल एकदमै फ्लेक्जिबल हुन्छ होइन डान्स गर्यो भने के हुन्छ उसको बडी मजाले मुभ हुने भयो है उसको आँखामा चाहिँ के हुन्छ भने डाउन सिन्ड्रोम भएको बच्चाहरूको आँखामा चाहिँ एउटा सानो एउटा सेतो टाइपको चाहिँ तपाईँको स्पट देखिन्छ कि आँखामा आइरिसमा है जुनलाई चाहिँ हामीले के भन्छ त ब्रस फिल्ड स्पट भनिन्छ है यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो याद गर्नुहोस् है डाउन सिन्ड्रोममा र त्यस्तै गरेर हाइट पनि उसको के हुन्छ त सानो हुन्छ है अब भनेको ट्रिटमेन्ट डाउन सिन्ड्रोमको ट्रिटमेन्ट छ छैन यस ओके देयर इज नो क्योर फर द डाउन सिन्ड्रोम है क्योर नै छैन अहिलेसम्म है तर के हुन्छ त हामीले चाहिँ डाउन सिन्ड्रोम भएको बच्चालाई चाहिँ के गर्छौँ त हामीले चाहिँ निको पार्ने भन्दा पनि उसको डेली लिभिङको लागि होइन उसलाई के गर्छौँ त हामीले हेल्प गर्छौँ फिजिकल्ली मेन्टली चाहिँ हामीले हेल्प गर्छौँ है अब डाउन सिन्ड्रोमको बच्चाहरूलाई हामी डक्टर बनाउँछु नर्स बनाउँछु होइन इन्जिनियर बनाउँछु पाइलट बनाउँछु भनेर सकिन्छ त सकिन्न किनभने उसको कग्निटिभमा के छ त कग्निटिभ प्रब्लमहरू छ उसको होइन सर्ट टर्म लङ टर्म मेमोरी प्रब्लमहरू छ त्यसको कारणले गर्दा हामीले त्यस्तो सोचेर हुँदैन होइन अब यो बच्चाहरूले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि उसको डेली लिभिङको लागि चाहिँ हामीले कसरी चाहिँ राम्रो गर्न सक्छौँ त्यही अनुसार चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ है जस्तै भनेको हामीले के गर्न सक्छौँ भन्दा फिजिकल र अकुपेसनल थेरापीहरू दिन सक्छौँ है उसलाई के गर्छौँ त हामी फिजिकल्ली फिट गर्न खोज्छौँ होइन अब अकुपेसनल थेरापी भन्दाखेरि चाहिँ के छ भने बाहिरतिर चाहिँ के हुन्छ त डाउन सिन्ड्रोम बेबीहरू भयो होइन त्यस्तै गरेर तपाईँको ब्लाइन्डहरूलाई भयो उनीहरूलाई त्यस्तै अनुसार के दिन्छ त तपाईँको जबहरू दिइरहेको हुन्छ होइन त्यस्तै गरेर अब डाउन सिन्ड्रोमको बच्चाहरूलाई तपाईँको कहाँ हुन्छ सर्कसतिर किनकि उनीहरूको बडी के हुन्छ त मजाले मुभ हुने फ्लेक्जिबल छ धेरै है त्यही भएर हामी अकुपेसनल थेरापीहरू उनीहरूलाई सर्कसतिर भयो डान्स गर्नेतिर भयो होइन दिन्छौँ त्यस्तै गरेर नेपालमा चाहिँ कहाँ छ ल भन्नुहोस् त अकुपेसनल थेरापीमा तपाईँको ब्लाइन्डलाई कहाँ राखेको छ भन्नु थाहा छ ओके त्यस्तै गरेर बोल्न नसक्ने ओके है अब तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने तपाईँहरू कहाँ छ भने काठमाडौँ मोडल हस्पिटल सुन्नुभएको छ काठमाडौँ मोडल हस्पिटलमा चाहिँ रिसेप्सनमा फोन उठाउने ठाउँमा चाहिँ ब्लाइन्ड मान्छेहरू हुनुहुन्छ है त्यस्तै गरेर अर्को भनेको नाङ्लो क्याफे नाङ्लो बेकरी भनेर छ कि त्यहाँ चाहिँ के छ त उनीहरू डेफहरू होइन कान नसुन्ने बोल्न नसक्नेहरू चाहिँ के छ त्यहाँ वेट्रेसहरू छ कि
होइन वेटर वेट्रेसहरू चाहिँ देख्थ्यो भने के हो त अकुपेसनल थेरापी हो है। ओके त्यस्तै गरेर अर्को भनेको स्पिच थेरापीहरू सिकाउँछौँ हामी किनभने उसलाई ल्याङ्ग्वेजमा प्रब्लम भएको हुन्छ त्यही भएर हामी ल्याङ्ग्वेजहरू डेली लिभिङमा बोल्ने ल्याङ्ग्वेजहरू सिकाउँछौँ होइन। अब हामी इङ्ग्लिस फरर बोल्ने भन्दा नि डेलीमा चाहिने के हो त्यो कुराहरू चाहिँ सिकाउँछौँ है। उनीहरू त्यस्तै गरेर अहिले के छ त तपाईँको त्यस्तै स्कुलहरू यस्तै बच्चाहरूको लागि स्कुलहरू चाहिँ बनाएको छ होइन। त्यो स्कुलमा हामी के गर्छौँ त अब हामी राख्न सक्छौँ जसले गर्दा उसको के हुन्छ त अलिकति इम्प्रुभ होस् होइन। अब त्यो ठाउँमा पनि हाम्रो 1 क्लास 2 क्लास 10 क्लाससम्म भनेर हुँदैन यसमा पनि के सिकाउँछ त डेली लिभिङको मात्रै सिकाउने हो है। त्यस्तै गरेर कुनै पनि अरू मेडिकल कन्डिसन्सहरू छ भने हामीले के गर्नु पर्यो त ट्रिटमेन्ट गर्नु पर्यो। र भिजन प्रब्लमहरू उसको हियरिङ प्रब्लमहरू छ भने के गर्नु पर्यो त हियरिङ प्रब्लमहरूलाई हामीले चाहिँ अब के लाउनु हियरिङ एड्सहरू लगाइदिनु पर्यो होइन। भिजन प्रब्लमहरूलाई के गर्नु पर्यो त ग्लासहरू चाहिँ लगाइदिनु पर्यो है। यति नै हो तपाईँको डाउन सिन्ड्रोम है। क्रोमोजोमल डिसअर्डरमा के हो त तपाईँको डाउन सिन्ड्रोम चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। ओके यति भनेर हाम्रो चाइल्ड हेल्थ नर्सिङको क्लास चाहिँ यहीँ सिद्धिन्छ। यस सक्यो क्वेसन। अब हामी यस क्वेसनहरू छ है। अब हामी क्वेसन चाहिँ एमसिक्यू गर्छौँ हामी है। एमसिक्यू चाहिँ कुन बेला गर्छौँ भने अब हामी रिभिजन क्लासमा गर्छौँ। यस क्लास नै सक्यो अब है। अब हामी रिभिजन क्लासमा चाहिँ मजाले क्वेसनहरू मात्रै गर्छौँ होइन। यदि कुनै कन्डिसनमा प्रब्लम छ भने हामी त्यतिलाई पनि रिभाइज गर्छौँ। यस रिभिजन क्लासमा हुन्छ है। रिभिजन क्लासमा हामी के गर्छौँ त त्यही बेला फेरि रिभाइज गर्छौँ। सो त्यति बेलासम्मको लागि चाहिँ ओके बाई बाई टेक केयर है। राम्रोसँग पढ्नुहोस्। यस नोटहरू सबै अफिसमा गइसकेको छ है। तपाईँहरूले पाउनु भएको छैन भने म एकचोटि रिक्वेस्ट गर्छु।